डडेलधुराको भागेश्वर गाउँपालिकामा बुधबार राति परेको भारी वर्षाले अन्नबाली र तरकारी खेती नष्ट पारेको छ। वर्षाले क्षति पुर्याएको अन्नबालीको बिहिबार अनुगमन गरे पश्चात टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै गाउँपालिकाका अध्यक्ष कौशिला भट्टले कृषकहरूलाई राहत उपलब्ध गराउन प्रदेश सरकारसँग पहल गर्ने बताउनु भएको छ। भन्छ बाटो पनि जम्मै खतम गरिरहेको छ अहिले। अब त्यो जो त्यो बाली नाली नष्ट गरिरहेको छ भन्छ, त्यो चाहिँ हामीले पुलिस मुचुल्काका लागि र यहाँका कृषिका डिपार्टका मान्छेहरूलाई चाहिँ त्यो एकिन क्षति कति भयो भनेर लिएर आउनुहोस् भनेर पठाएको छौँ हामीले। अब यस्तो सर, अब अहिले रिसेन्टली त हामीसँग त पैसा त लगभग सिद्धिएको अवस्था छ, त्यही पनि अब किसानलाई त्यति मर्कानै पर्छ भने हामीले चाहिँ अब एउटा फर्स्ट चोट ऊ त हामी पुलिस मुजुलका हेरेर चाहिँ माथि प्रदेश सरकारलाई पनि हामी चाहिँ ऊ गर्छौँ, फरवार्ड गर्छौँ। वर्षाले अन्नबालीको साथसाथै तरकारी र फलफूल खेतीमा समेत क्षति पुर्याएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र भारतीले जानकारी दिनुभयो। गाउँपालिकाका प्रमुख अध्यक्ष कौशिला कुमारी भट्ट र म चाहिँ दुवैजना चाहिँ हामी त्यो निरीक्षणमा गएका थियौँ र किसानहरूको सम्पर्क गर्न आज पनि मौसम गडबडीको कारणले किसानैहरूसँग पुग्न सकेनौँ, किनभने हिँड्नुपर्छ त्यहाँ 4 घन्टा जति, हामीले जान सकेनौँ। वार्ड नम्बर 1 र 2 हिजो 2076 1 महिना 11 गते बेलुका 5 बजेदेखि 7 बजेसम्म अविरल पानी र असिना पानीले चाहिँ त्यहाँको किसानहरूको चाहिँ सम्पूर्ण खेती। गाउँपालिकाले विकासका पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको जनाएको छ।